नमस्कार। एकता शान्ति र संस्कारको सम्वाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म समीक्षापुरी। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। शक्तिशाली एक्टिभ बिल्ट इन वान, अझ बढी फीस, अझ बढी सफाई। पछिल्लो 24 घण्टामा 9196 जनामा कोरोना संक्रमण पुष्टि, 50 जनाको ज्यान गयो। कोरोना विरुद्धको खोप छिटो उपलब्ध गराइदिन राष्ट्रसङ्घलाई उप प्रधानमन्त्री पोखरेलको आग्रह। बागमती प्रदेशको राष्ट्रिय सभा सदस्य उपनिर्वाचनका लागि 3 जनाको उम्मेदवारी दर्ता, 348 जनाले मतदान गर्ने। भारतमा एकै दिन 4 लाख बढी कोरोना संक्रमित, झण्डै 4000 को मृत्यु। र बार्सिलोना नजाने निर्णय सही भएको अर्जेन्टिनी फरवार्ड मार्टिनेजको भनाई। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। पछिल्लो 24 घण्टामा देशभर 9196 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 20482 नमुना परीक्षण गर्दा 9196 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो संख्या नेपालमा देखिएको दैनिक संक्रमण मध्ये सबैभन्दा धेरै हो। बिहिबार हिजो 9070 जनामा संक्रमण पुष्टि भएको थियो। यो सँगै नेपालमा कोरोना पुष्टि हुनेको संख्या 3,77,603 पुगेको छ। दिनदिनै ठूलो संख्यामा संक्रमित थपिएसँगै नेपालमा अहिले 78,629 जना सक्रिय संक्रमित रहेका छन्। यस्तै थप 50 कोरोना संक्रमितको ज्यान गएसँगै नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 3,579 पुगेको छ। 24 घण्टामा 2,905 जना संक्रमित निको भएका छन्। नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 2,95,395 पुगेको छ। यसैबीच उप प्रधानमन्त्री श्री पोखरेलले नेपालले कोभ्याक्स सुविधा अन्तर्गत पाउने कोभिड-19 विरुद्धको खोप सक्दो छिटो उपलब्ध गराइदिन संयुक्त राष्ट्रसङ्घलाई अनुरोध गर्नुभएको छ। नेपालमा रहेको संयुक्त राष्ट्रसङ्घीय आवासीय संयोजक सारा बेस्लो न्यान्तीसँग आज भएको टेलिफोन संवादमा उप प्रधानमन्त्री पोखरेलले विश्व स्वास्थ्य संगठन WHO बाट पाउने कोभ्याक्स सुविधा अन्तर्गतको खोप सक्दो छिटो नेपाल ल्याउनको लागि सहजीकरण गरिदिन आग्रह गर्नुभयो। जवाफमा संयुक्त राष्ट्रसङ्घकी नेपालमा रहेका संयोजक साराले आफ्नो तर्फबाट खोप ल्याउन सक्दो सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले सहयोगको लागि आवश्यक छलफल गर्न छिट्टै उप प्रधानमन्त्री पोखरेललाई भेट्ने चाहना पनि व्यक्त गर्नुभएको थियो। बागमती प्रदेशको राष्ट्रिय सभा सदस्य उपनिर्वाचनका लागि 3 जनाले उम्मेदवारी दर्ता गराएका छन्। जेठ 6 गते हुन लागेको राष्ट्रिय सभा सदस्य उपनिर्वाचनका लागि सत्तारूढ दल नेकपा एमालेबाट गृहमन्त्री रामबहादुर थापा, स्वतन्त्र उम्मेद्वारको रूपमा डाक्टर खिमलाल देवकोटा र नेपाल मजदुर किसान पार्टीबाट कृष्णबहादुर तामाङले उम्मेदवारी दर्ता गराउनु भएको छ। नेकपा एमालेका डाक्टर देवकोटाले स्वतन्त्र उम्मेदवारी दर्ता गराउनु भएको हो। गृहमन्त्री थापाको प्रस्तावकमा बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेल र सामाजिक विकास मन्त्री सरस्वती बस्नेत समर्थकमा रहनु भएको छ। उम्मेदवारी दिएपछि सञ्चारकर्मीसँग कुरा गर्दै गृहमन्त्री थापाले आफ्नो विजय सुनिश्चित भएको दावी गर्नुभयो। उम्मेदवार तय गरेको छ। भर्खरै मैले आफ्नो मनोनयन यहाँ दर्ता गरेको छु र अहिले यो प्रदेशको 9564 मध्ये हाम्रो पार्टीको 5130 मत छ। त्यस कारणले यो मतले नै के स्पष्ट गरेको छ भने यो निर्वाचनमा मेरो विजय चाहिँ सुनिश्चित छ। स्वतन्त्र उम्मेदवारी दर्ता गराएका नेकपा एमालेका नेता एवं बागमती प्रदेशको नीति तथा योजना आयोगका पूर्व उपाध्यक्ष खिमलाल देवकोटाले आफू स्वतन्त्र उम्मेदवार भएकाले नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, नेकपा एमालेको माधव नेपाल समूहको समर्थन रहेको दावी गर्नुभयो। उहाँले सबैको समर्थन आफूलाई रहेकाले आफ्नो जित सुनिश्चित भएको र आफ्नो उम्मेदवारी संविधानको रक्षाको लागि भएको प्रतिक्रिया दिनुभयो।
र गरेको छ र मेरो पक्षमा होइन अघि मैले भनिसकेँ सबै राजनीतिक दलहरूको होइन विशेष गरी राजनीतिक दलहरूको जुन सहयोग समर्थन पाएको छु र मलाई विश्वास छ सत्तारूढ दल नेकपा एमाले पनि होइन मलाई सहयोग समर्थन गर्छ भन्ने मलाई विश्वास छ र मैले निरन्तर रूपमा प्रदेशको पक्षमा स्थानीय तहको पक्षमा निरन्तर आवाज उठाएको छु। भुइँका मानिसहरू होइन तल सिंहदरबारको अधिकारलाई गाउँसम्म पुर्याउनुपर्छ, जनताको घर दैलोसम्म पुर्याउनुपर्छ, सहभागितामूलक पद्धतिको विकास गर्नुपर्छ, तलका मानिसहरूलाई एकदम बलियो बनाउनुपर्छ भनेर निरन्तर वकालत गरेको छु। देवकोटाको प्रस्तावकमा नेकपा माओवादी केन्द्र बागमती प्रदेश संसदीय दलका नेता शालिग्राम जमर कटेल र समर्थकमा नेपाली काङ्ग्रेस बागमती प्रदेश संसदीय दलकी प्रमुख सचेतक राधा घले हुनुहुन्छ। त्यसैगरी राष्ट्रिय सभा सदस्यको निर्वाचनमा नेपाल मजदुर किसान पार्टीले पनि छुट्टै उम्मेदवारी दिएको छ। नेकपाका उम्मेद्वार कृष्ण बहादुर तामाङको प्रस्तावकमा बागमती प्रदेश सभा सदस्य सुरेन्द्र राज गोसाई र समर्थकमा सृजना सैजु हुनुहुन्छ। उहाँले आफ्नो पार्टीको नीति अनुसार आफूले उम्मेदवारी दर्ता गराएको प्रतिक्रिया दिनुभयो। निर्देशन हुन्छ देश र जनताको लागि के काम गर्नुपर्ने भन्ने कुरो त्यो जुन हाम्रो उद्देश्य अनुसार हामी काम गर्छौँ। हार र जितको कुरा भन्दा पनि हाम्रो पार्टीको निर्देशन अनुसार जाने हो। जित्यो भनेदेखि हामी जुन नियम अनुसार काम गर्छौँ त्यो निर्देशन अनुसार काम गर्ने कुरा हो। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले केही दिनभित्र नै कोभिड संक्रमितका लागि सरकारले डोर टु डोर स्वास्थ्य सेवा सञ्चालन गर्ने बताउनु भएको छ। 6औं पत्रकारिता दिवस 2078 को अवसरमा आज सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा आयोजित कार्यक्रममा सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री गुरुङले आफ्ना आफन्त नभएका र सबै परिवार कोभिडबाट संक्रमित भएका परिवारलाई स्वास्थ्य सेवा दिने गरी स्वास्थ्य सेवा सञ्चालन गरिने बताउनु भएको हो। उहाँले कसैलाई पनि कुनै पनि खाद्य पदार्थको अभाव हुन नदिने गरी स्वास्थ्य जस्तै सरकारी लगायत अत्यावश्यक खाद्य पदार्थको पनि डोर टु डोर सेवा सञ्चालन गरिने आश्वासन दिनुभयो। जान सक्छन् आफन्तसँग कहीँ त्यस्तो स्थिति छ भने औषधि जो आफन्तहरू छैनन् सबै कोभिडबाट कन्ट्याक्ट ट्रेसिङमा छ, सब आइसोलेसनमा छन् भने हामी एउटा डेडिकेटेड एउटा चाहिँ डोर टु डोर सेवा दिने एउटा गाडी एउटा चाहिँ मेडिकल टिम सहितको गाडी चाहिँ दौडने छ जसले त्यो सर्भिस दिनेछ, जसले चाहिँ सबैले त्यो खालको डोर टु डोर सर्भिस भनेर हामीले त्यो खालको एउटा टिम बन्नेछ र त्यो नेपाल रेड क्रसले त्यसको चाहिँ संयोजन गर्नेछ भन्ने कुरोमा पनि मैले अस्ति नेपाल रेड क्रसको अध्यक्ष उहाँले महामारीको समयमा सञ्चारगृहहरूलाई भय र त्रास फैलाउने काम नगर्न सुझाव दिनुभयो। मान्छेहरूलाई त्रसित र निराश बनाउने किसिमका समाचार सम्प्रेषण हुने गरेको भन्दै उहाँले छिट्टै नै मन्त्रालयले सञ्चारगृहहरूलाई गाइडलाइन्स बनाएर परिपत्र गर्ने तयारी गरिरहेको बताउनुभयो। त्यसका लागि सबै सञ्चारगृहलाई समावेश गरी मन्त्रालयभित्रै समाचार उत्पादन गर्ने एउटा छुट्टै टिम बनाउन लागेको पनि उहाँले जानकारी दिनुभयो। सर्वोच्च अदालतले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त दीप बस्नेतलाई धरोटीमा छाड्न आदेश दिएको छ। न्यायाधीश द्वय ईश्वर खतिवडा र आनन्द मोहन भट्टराईको संयुक्त इजलासले बस्नेतलाई 5 लाख रुपियाँ धरोटीमा छाड्न आदेश दिएको हो। बालुवाटारको सरकारी जग्गा व्यक्तिका नाममा लैजाने फाइल उठाएको आरोपमा अख्तियारले पूर्व प्रमुख आयुक्त बस्नेत विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। विशेष अदालतले गएको मङ्सिर 28 गते बस्नेतलाई थुनामा राख्न आदेश दिएपछि उहाँको तर्फबाट अधिवक्ता रमण श्रेष्ठ कृष्ण सापकोटाले सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गर्नुभएको थियो। बस्नेतमाथि भौतिक पूर्वाधार सचिव भएका बेला बालुवाटारको सरकारी जग्गा व्यक्तिका नाममा लैजाने निर्णय मन्त्री परिषदमा लैजान तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्री विजय कुमार गक्षदार समक्ष फाइल पेश गरेको आरोप छ। सर्वोच्चको आदेशमा बस्नेत 69 वर्षको ज्येष्ठ नागरिक रहेको, मुटु सम्बन्धी समस्या रहेको, परिवारको सदस्यलाई कोरोना संक्रमण भएको लगायतका कारणले थुनामा राख्न उचित नदेखिएको उल्लेख छ। एकता शान्ति र संस्कारको सम्वाह कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। शक्तिशाली एक्टिभ बिल्ट इन वान, अझ बढी फिज, अझ बढी सफाई। पछिल्लो 24 घण्टामा 9196 जनामा कोरोना संक्रमण पुष्टि, 50 जनाको ज्यान गयो। कोरोना विरुद्धको खोप छिटो उपलब्ध गराइदिन राष्ट्रसङ्घलाई उपप्रधानमन्त्री पोखरेलको आग्रह। बागमती प्रदेशको राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि 3 जनाको उम्मेदवारी दर्ता, 348 जनाले मतदान गर्ने।
भारतमा एकै दिन 4 लाख बढी कोभिड-19 संक्रमित, झण्डै 4,000 को मृत्यु। र बार्सिलोना नजाने निर्णय सही भएको अर्जेन्टिनी फरवार्ड मार्टिनेजको भनाई। तपाईको आफ्नै व्हील अब भएको छ एक्टिभ व्हील 2-in-1। नीलो र सुन्तला रङको चम्किलो दानायुक्त एक्टिभ व्हील 2-in-1 ले दिन्छ अझ बढी फिज र अझ बढी सफाई। शक्तिशाली एक्टिभ व्हील 2-in-1, अझ बढी फिज, अझ बढी सफाई। नेहा, एब्सेन्ट म्याम। यति धेरै बच्चाहरू एब्सेन्ट। बिमारी जुन फैलिरहेको छ एकबाट अर्कोलाई कसरी लड्ने? बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुस्, जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवनमा रहेका 2 मेडिकल कलेजमा 5 कोरोना संक्रमितको मृत्यु भएको छ। मृत्यु हुनेमा चितवनका 1 र अन्य बाहिरी जिल्लाका रहेका छन्। मृत्यु हुनेमा भरतपुर महानगरपालिका 3 की 69 वर्षीय वृद्ध रहेकी छिन्। उनको पुरानो मेडिकल कलेजमा मृत्यु भएको हो। यस्तै नवलपरासीको प्रतापपुर गाउँपालिका 9 का 34 वर्षीय पुरुषको कोरोना संक्रमणका कारण मृत्यु भएको छ। यस्तै रूपन्देहीको सैना मैना नगरपालिका 53 वर्षीय पुरुषको कोरोना संक्रमणका कारण मृत्यु भएको छ। चितवन मेडिकल कलेजमा उपचाररत 1 कोरोना संक्रमितको मृत्यु भएको छ। मृत्यु हुनेमा काउसोती नगरपालिका 2 का 58 वर्षीय पुरुष रहेका छन्। यस्तै सोही मेडिकल कलेजमा उपचारका क्रममा कैलालीकी 1 महिलाको कोरोनाको कारण मृत्यु भएको छ। मृत्यु हुनेमा टिकापुर नगरपालिका 9 की 53 वर्षीय महिला रहेको अस्पतालले जनाएको छ। यस्तै चितवनमा पछिल्लो 24 घण्टामा 221 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य कार्यालय चितवनले दिएको जानकारी अनुसार 744 नमुना परीक्षणका क्रममा सो संख्यामा संक्रमित फेला परेका हुन्। भरतपुर महानगरपालिकामा मात्र 181 जना रहेका छन्। खैरहरी नगरपालिकामा 6, माडी नगरपालिकामा 2, रत्नगरमा 18, राप्ती नगरपालिकामा 5, कालिका नगरपालिकामा 9 जना संक्रमित फेला परेका हुन्। इक्ष्याकामरा गाउँपालिकामा पछिल्लो 24 घण्टामा कुनै पनि संक्रमित फेला नपरेको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ। यससँगै चितवनमा सक्रिय संक्रमितको संख्या 1977 पुगेको छ, जसमध्ये 1837 जना होम आइसोलेसनमा रहेका छन्। जिल्लाभित्रका 144 जना विभिन्न अस्पताल र संस्थाका आइसोलेसनमा रहेका छन्। जिल्लामा हालसम्म कोरोनाका 9090 जनामा संक्रमण पुष्टि भएको छ। कालिका समाचारमा अब अर्थ समाचार। सुनको मूल्य तोलामा एकै दिन 1100 रुपियाँले बढेको छ। बिहिबार 90,600 रुपियाँमा कारोबार भएको छापावाला सुनको मूल्य आज 91,700 रुपियाँ पुगेको छ। अन्तर्राष्ट्रिय बजारमा बढेको मूल्यका कारण नेपाली बजारमा पनि प्रभावित हुनु मूल्य बढ्नुको एकमात्र कारण रहेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। आज तेजाबी सुनको मूल्य 91,200 रुपियाँ तोकिएको छ। बिहिबार छापावाला सुनको कारोबार मूल्य 90,100 रुपियाँ प्रति तोला थियो। यस्तै आज चाँदीको मूल्य पनि तोलामा 15 रुपियाँ मात्रैले बढेको छ। हिजो 1315 रुपियाँमा कारोबार भएको चाँदीको मूल्य आज 1330 रुपियाँ तोकिएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। कोरोना भाइरस कोभिड-19 महामारीको दोस्रो लहरको सङ्कट बेहोरिरहेको भारतमा विगत 24 घण्टाको अवधिमा 4,14,000 नयाँ सङ्क्रमित फेला परेका छन्। भारतमा यो सहित कुल सङ्क्रमितको सङ्ख्या 2,15,00,000 पुगेको छ। भारतको केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार 24 घण्टाको अवधिमा थप 3,915 जनाको कोभिड-19 को सङ्क्रमणबाट मृत्यु भएको छ। यससहित भारतमा कोभिडको सङ्क्रमणबाट मृत्यु हुनेको कुल सङ्ख्या 2,34,000 पुगेको हो। हाल विश्वमै कोभिड-19 को सङ्क्रमणबाट ज्यान गुमाउनेको सङ्ख्या संयुक्त राज्य अमेरिका र ब्राजिलपछि भारत तेस्रो स्थानमा रहेको छ। कालिका समाचारमा अब खेल समाचार।
अर्जेन्टिनी फरवार्ड लाउटारो मार्टिनेज अघिल्लो सिजन बार्सिलोना क्लबमा आबद्धताको नजिक पुगेका थिए। त्यसबेला भने आफू पनि बार्सिलोना जानका लागि उत्साहित थिए, तर अहिले उनी इन्टरमा उपाधि जित्दा क्लब नछाड्ने निर्णय सही रहेको बताउँछन्। साँच्चैमा बार्सिलोना जाने नजिक थिए। उनले भनेका छन्, मैले लियोनल मेसीसँग पनि सल्लाह गरेको थिएँ, तर माग अनुसार अनुबन्ध गर्न उनीहरूलाई आर्थिक समस्या थियो, त्यसैले म यही बस्ने निर्णयमा पुगेँ। बार्सिलोनाले उनलाई भित्र्याउन गरेको त्यो पहिलो प्रयास पनि थिएन। बार्सासँग अर्को स्पेनिस सफल टोली रियल मैड्रिड पनि उनलाई निकै अघि भित्र्याउने प्रयासमा थियो। त्यसबेला रियलका सान्टियागो सोलारी मेरो खेल हेर्न आएका थिए। उनले भने, मलाई सम्झौताका लागि प्रस्ताव पनि आएको थियो, तर म तयार भइन। मलाई त्यसबेला टोली परिवर्तन गर्नु ठिक लागेन। युभेन्टसको दबदबालाई अन्त्य गर्दै गत साता मात्र मार्टिनेजसम्म सम्मिलित इन्टरले इटालियन सिरिए जितेको थियो। एकता, शान्ति र संस्कारको सम्वाह कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। शक्तिशाली एक्टिभ व्हील 2 in 1, अझ बढी फिज, अझ बढी सफाई। पछिल्लो 24 घण्टामा 9196 जनामा कोरोना संक्रमण पुष्टि, 50 जनाको ज्यान गयो। कोरोना विरुद्धको खोप छिटो उपलब्ध गराइदिन राष्ट्रसङ्घलाई उपप्रधानमन्त्री पोखरेलको आग्रह। बागमती प्रदेशको राष्ट्रिय सभा सदस्य उपनिर्वाचनका लागि 3 जनाको उम्मेदवारी दर्ता, 348 जनाले मतदान गर्ने। भारतमा एकै दिन 4 लाख बढी कोभिड-19 संक्रमित, झण्डै 4000 को मृत्यु। र बार्सिलोना नजाने निर्णय सही भएको अर्जेन्टिनी फरवार्ड मार्टिनेजको भनाई। एकता, शान्ति र संस्कारको सम्वाह कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म समीक्षा पुरी बिदा हुन्छु। नमस्कार।